सर्लाहीको कविलासी नगर कार्यपालिकाको गत असार 12 गते बसेको बैठकले करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनेर निर्णय गरेको थियो। उक्त निर्णयले कार्यरत अस्थायी करार सेवाका कर्मचारीहरूप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पुनः पदबहाली गर्नुपर्ने मागसहित उनीहरू आन्दोलनमा उत्रिएका छन्। म्याद थप तथा करार नवीकरण नहुने भनी निर्णय भएको प्रति असन्तुष्टि जनाउँदै विगत 6 महिनादेखि नगरपालिका कार्यालय अगाडि शान्तिपूर्ण धरनामा बसेका करार तथा ज्यालादारी कर्मचारीले समयमै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। धरना कार्यक्रम करम 3 गते के दिन हम सब आके कालो पट्टी बांध के हम सब धरना में बैसम से कह के स्थानीय तहमा सरकार परिवर्तन हुने बित्तिकै करारका कर्मचारीलाई हटाएर आफ्नो नातागोता पार्टीका कार्यकर्तालाई राख्ने प्रवृत्ति मौलाएको छ। यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने अखिल नेपाल अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघ मधेस प्रदेशका संयोजक लालबाबु यादवको धारणा छ। कर्मचारी नेपाल सरकारके सेवक है, सेवकके रूपमे सदैव काम कैले है और काम करैत अतै त्यसके लेल हम ई आन्दोलन प्रति प्रतिबद्धता ई जाहिर करे चाहै छी। करारका कर्मचारी हटाएर पुनः नयाँ करारमै कर्मचारी नियुक्त गर्न खोज्दा स्थानीय सरकारको नियतमाथि शंका देखिएको करार कर्मचारीहरू बताउँछन्। नगरभित्र स्थानीय सरकार निर्माणभन्दा अघिदेखि नै कर्मचारी विभिन्न क्षेत्रमा कार्यरत रहेका र ती सबै बेरोजगार भएको भन्दै ती सबैलाई हटाएर पुनः करारमै मेयरले आफ्नो मान्छेलाई नियुक्ति गर्न खोजेको उनीहरूको आरोप छ। ध्यान आकर्षण गराबे लागि चाहै छी मेयर साहबके, अगर कोनो 11 मरीज से काम करी छै या 6 महीना से ना या 5 साल के भीतर से ना 5 साल बाहरो से काम करी छै, उ सब मूल्यांकन क के उनका उचित निर्णय करे। करार तथा ज्यालादारी कर्मचारीले यसअघि नै आफ्ना माग पूरा गर्न नगर प्रमुख, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति, कर्मचारी मिलन केन्द्र, जिल्ला प्रहरी कार्यालय, पत्रकार महासंघ सर्लाही लगायतका निकायहरूमा ज्ञापन पत्र समेत बुझाएका छन्। त्यस्तै सुनसरीको इनरुवा नगरपालिकाका करार कर्मचारीहरू गत 10 दिन यता निर्वाचित जनप्रतिनिधिले आफ्ना मान्छे बाहेक अरूलाई निकालेको भन्दै आन्दोलनमा उत्रिएका छन्। आन्दोलनका कारण नगरपालिकाको कामकाज 10 दिनदेखि ठप्प छ। कार्य मूल्याङ्कनको आधार देखाउँदै 57 जना कर्मचारी कटौती गरेको विषयलाई लिएर निष्कासनमा परेका कर्मचारीहरू आन्दोलित छन्। निष्कासनमा परेका कर्मचारीहरूले राजनीतिक स्वार्थ र पहुँचका आधारमा आफ्ना बाहेककालाई हटाइएको आरोप लगाएका छन्। नेताहरूको फोन आयो, तिनीहरूको छोरी बुहारी भतिज सबै सेफ भयो, बाकी जसको भएन, जसको अनपढ बाबुआ बुवा आमा हुनुहुन्छ उहाँको पहुँच भएन, उहाँहरूको नाम आएन, उहाँहरूको नाम चाहिँ सत्ता निकालियो, खारिज गरियो। सँगसँगै धनकुटा लोकसभाको अवहेलना भएको छ। हामीले लोकसभा पास गरेर करार सम्झौता र लोकसभा पास गरेर हामीले आएको थियो, हामीसँगै पार्टनरले जागिर खाइरहेछ, मलाई चाहिँ मात्र निकाल्छ। उता इनरुवा नगरपालिकाले त्यति धेरै कर्मचारीको आवश्यकता नपरेकाले हटाएको जनाएको छ। नगरपालिकाले आर्थिक भार बेहोरेर त्यतिका मात्रामा कर्मचारी राख्न नसक्ने मेयर केदार भण्डारीको भनाइ छ। म पनि एउटा नगरको मेयरको नाताले उहाँहरूको जागिर खाँदा मलाई पनि चित्त दुखेको छ, तर के भने नगरलाई आर्थिक भार बेहोरेर गएर कार्यकर्ता पाल्ने अथवा कोही मान्छे पाल्ने थलो चाहिँ नगरपालिका हो। जति कर्मचारीबाट नगरपालिका चल्छ त्यति कर्मचारी राख्ने हो, अनावश्यक बोझ भार नगरपालिका नराख्ने हो भन्ने सोचका साथ अगाडि बढेछ। नगरपालिकाले सूचना प्रकाशित गर्दै साउनको 1 गतेबाट लागू हुने गरी 57 जना कर्मचारीको म्याद थप नहुने जनाएको थियो। नगरपालिकाले 57 जनालाई हटाए पनि करार सेवाकै 79 जना कर्मचारीको भने म्याद थप गरेको छ। विवादको समाधानका लागि मेयर भण्डारीले भने 20 गतेसम्मको समय माग गर्नुभएको छ।